हामीले यो 2-3 वर्ष अगाडिदेखि नै मनोकामना मन्दिरलाई जीर्णोद्धार गरेर लैजानुपर्छ भन्ने एउटा मान्यता हामीले स्थापित गऱ्यौँ र आवश्यकता पनि थियो. सँगसँगै अघिल्लो वर्ष 72 सालको वैशाख 12 गते एउटा विनाशकारी भूकम्प आयो, त्यसले पनि हामीलाई थप छिटो गर्नलाई चाहिँ अलिकति प्रेसर गर्यो र हामी 72कै साउनबाट यसलाई चाहिँ संस्थागत रूपमा निर्माण कार्य अगाडि बढाइएको हो र अब अहिले क्रमिक रूपमा चाहिँ हामी अगाडि बढिराखेको अवस्था छ. खास गरी मन्दिर पुनर्निर्माणको सन्दर्भमा 68 सालबाट यसको कार्य प्रारम्भ भएको हो. त्यसमा नागरिकहरू स्तरबाटै स्थानीय स्तरबाट नै एउटा जीर्णोद्धार समिति भनेर बनाइएको छ. त्यो समितिले 68 सालबाट आफ्नो पूर्णता प्राप्त गरिकन अनि बिस्तारै निर्माणको क्रम अगाडि बढाएको र अघि मैले यहाँलाई स्मरण गराएँ कि भूकम्पपछि नै अलिकति रफ्तारमा गयो. त्योभन्दा अगाडि हामी अलि सुस्ततै थियौँ. चलिराखेको छ अब बनाउने, यसमा विभिन्न मेटेरियल्सहरूको सङ्कलन गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो एनालाइसिस रह्यो र त्यही अनुसार हामीले कलेक्सन गर्दै पनि गयौँ र अहिले यो स्टेजमा आइपुगेको हो. खास गरी यहाँले अघि उठाउनु भएको कुन कुन सामग्रीहरू प्रयोग हुन्छ भन्ने कुरा आएको थियो, यसमा विशेष गरी इँटा, चुन अनि सुर्की काठ नै प्रयोग गरिन्छन्. यसमा फलाम र यो सिमेन्टहरू प्रयोग गरिँदैनन् किनकि यो पुरातात्विक सम्पदाको एउटा संरचना पनि हो र यसको इतिहास भन्ने हो भने त झन्डै 400 वर्ष अगाडिको र पुरातत्वको हिसाबले हामीले भन्ने हो भने 100 वर्षभन्दा पुराना जुन सम्पदाहरू छन् तिनीहरूलाई पुरातात्विक मानिन्छ. तिनीहरूमा चाहिँ विशेष गरी सिमेन्टेडहरू अथवा यो जोइन्ट अलिकति क्र्याक हुने खालका चाहिँ सामग्रीहरू प्रयोग नगर्ने प्रचलन रहेको र पुरातत्व विभागले पनि यसलाई चाहिँ स्वीकृत नगर्ने भएको हुनाले पुरातत्वकै नामसअनुसार नै यो गरिएको छ. खास गरी हामीले सुरुमा 2.5 वर्षसम्म सकिन्छ कि भन्ने अनुमान थियो र यसको बजेट सुरुमा इस्टिमेट तयार गर्दाखेरि झन्डै 8.5 करोड थियो र अहिले पछिल्लो चरणमा चाहिँ अब विभिन्न मूल्य वृद्धि, सामानहरूको चाहिँ स्कार्सिटी, अब यो पछिल्लो चरणमा चाहिँ अब यो नाकाबन्दीको कारणले नि केही असर गर्यो, त्यसले गर्दा अलिकति रिभाइज गर्नुपर्ने अवस्था छ. झन्डै हामी 11-12 करोडसम्म पुग्छ कि यसको लास्ट फाइनलसम्म भन्ने खालको एउटा अनुमान छ. सुरु त भइसक्यो होइन, काम पनि करिब करिब हामी फर्स्ट 2-3 तल्ला छाप्ने क्रममा छौँ. अब करिब करिब 1-1.5 वर्ष लाग्छ नि अझै पनि. एकदम यो पुरातत्वबाटै पुरै अथोरिटी गरेर उहाँहरूकै परामर्शमा उहाँहरूको एकजना इन्जिनियर नियमित अपडेट हुनुहुन्छ, उहाँ रहिरहनु भएको छ र उहाँ पुरातत्वकै नम्सअनुसार उहाँहरूकै डिजाइनिङ अनुसार यो बनिराखेको छ र खासमा भन्दाखेरि समितिले बनाएको भए पनि पुरातत्वकै निर्माण कार्य हो यो.